नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल हुनुहुन्छ। उहाँसँग म नेकपा एमालेको बारेमा र नेपाली राष्ट्रिय राजनीतिको आगामी दिनहरू कसरी अगाडि बढ्दैछन्, किनभने स्थानीय तहको चुनाव सम्पन्न भएसँगै पार्टीहरूले आन्तरिक समीक्षा गरेका छन् र प्रदेश तथा सङ्घीय चुनावको तयारी पनि अब सँगसँगै भित्री रूपमा हुन थालेको छ। यो सँगै गठबन्धनको भविष्यका विषयमा पनि चर्चा हुन थालेको छ। कसको के कसरी गठबन्धन बन्छ होला र चुनाव कस्तो हुन्छ होला र त्यो चुनावले कस्तो परिणाम दिएर नेपालको राजनीतिक कोर्स अगाडि बढ्छ, चर्चा अहिलेदेखि सुरु भएको छ। स्वागत छ तपाईँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? ठीक छ। नेकपा एमालेको कुरा गरिराख्दाखेरि तपाईँहरूले आज मात्रै स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूसँग अभिमुखीकरण, अन्तर्क्रिया, प्रशिक्षण, दिशानिर्देश गर्ने कामहरू तपाईँहरूले गर्नुभयो। आजको अभिमुखीकरणको निचोड तपाईँहरूको के थियो? के समीक्षा गर्नुभयो र हामी अब यसरी अगाडि बढ्नुपर्छ भन्ने बुझाइ के रह्यो? आज मुख्य गरिकन हाम्रो पार्टीका तर्फबाट जनताका माझमा गएर जनताले अनुमोदित गरेका, जनताका माझबाट निर्वाचित भएका जनप्रतिनिधिहरू, खास गरी मेयर, डेपुटी मेयर, पालिकाका अध्यक्ष उपाध्यक्षहरूका बीचमा एउटा अभिमुखीकरण कार्यक्रम, एउटा प्रशिक्षणात्मक कार्यक्रम हो। यो हामी खास गरी के चाहन्छौँ भनेदेखि हाम्रा जनप्रतिनिधिले डे 1 देखि नै आफ्नो कार्यभार सम्हाल्दादेखि नै सिङ्गो कार्यावधि कार्यकाल उनीहरूले राम्रो काम गरून्। पार्टीका सार्वजनिक प्रतिबद्धताहरू स्थानीय तहमा पनि प्रतिबद्धता व्यक्त गरिएको छ, त्यस अनुरूपका कामहरू गरून्। पार्टीको आम नीतिलाई अनुसरण गरेर काम गरून् अनि आफ्नो कार्यक्षेत्रमा त्यहाँका जनताका सरकारहरूलाई ठिक ढङ्गले समाधान गर्नका निम्ति, सम्बोधन गर्नका निम्ति, विकासका, निर्माणका, सामाजिक न्यायका कामहरूलाई ठिक ढङ्गले सम्पादन गर्दै अगाडि बढुन्। बजेट निर्माणमा, सुशासनमा, अरू चाहिँ त्यसमा कतिपय स्थानीय नियम कानुनहरू निर्माणमा, यी यावत चिजहरूमा उनीहरूको प्रभावकारी भूमिका हुन सकोस्। एमालेका तर्फबाट निर्वाचित भएका जनप्रतिनिधिहरू नतिजाका दृष्टिकोणले पनि सबभन्दा उत्कृष्ट हुन्छन् भन्ने चाहिँ त्यो मानक स्थापित गर्न सक्नुहोस् उहाँहरूले भन्ने हिसाबले हामीले सर्टेन इस्युजहरूमा केन्द्रित भएर ओरिएन्टेसन दिने, उहाँहरूलाई प्रशिक्षित गर्ने र काममा फर्काउने उद्देश्यले चाहिँ यो आयोजना गरिएको हो। एमालेको स्थानीय तहका जनप्रतिनिधिको अबको प्राथमिकता के हुनेछ? यहाँबाट उहाँहरू के बुझेर जाँदै हुनुहुन्छ? प्राथमिकता 1, 2, 3 अनि प्राथमिकता के छ भनेदेखि सबैभन्दा पहिला त उहाँहरूले यो आफ्नो पालिकाका समस्याहरूलाई सूत्रबद्ध गर्नुभएको छ। निर्वाचनमा जाँदा नै उहाँहरूले चाहिँ के भनेदेखि प्रतिबद्धताहरू व्यक्त गर्नुभएको छ। हामी प्राथमिकताको आधारमा यी कामहरू गर्छौँ भनेर ती प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्नका निम्ति आफ्नो शक्ति, सामर्थ्य, बुद्धि, बरकतको अधिकतम परिचालन गर्ने, यो कुरा नै उहाँहरूको पहिलो प्राथमिकता हो। जस अन्तर्गत विकासको प्रश्न छ, सुशासनको प्रश्न छ र चाहिँ के भनेदेखि सामाजिक न्यायको, समृद्धिको यी यावत प्रश्नहरू छन्। अब आज अध्यक्ष केपी ओलीले चाहिँ नेतृत्वलाई बदनाम गराएको, नेतृत्वलाई नटेरेको, नेतृत्वको चाहिँ नि मार्ग निर्देशनभन्दा, बाटोभन्दा बाहिर गएको भन्दै अलिकति असन्तुष्टि पनि पोख्नुभयो। अब सायद घनश्याम भुसाल लगायतहरूलाई अथवा भीम रावललाई सङ्केत गरेर पनि उहाँले आफ्ना असन्तुष्टिहरू पोख्नुभयो होला। तपाईँलाई सोध्न खोजेको चाहिँ, तपाईँ उपाध्यक्ष हुनुहुन्छ, पार्टीभित्र अझै पनि माधव नेपालहरू यसरी बाहिरिँदाखेरि पनि बेमेलको अवस्था, अर्को धारको अवस्था चाहिँ कायमै छ। होइन, अर्को धार म भन्दिनँ। केही प्रवृत्तिहरू पार्टीको वैधानिक व्यवस्था, पार्टीका मूल्य मान्यता, यो पार्टीका असल परम्परासँग बेमेल राख्ने केही अभिव्यक्तिहरू, केही क्रियाकलापहरू छन्, केही प्रवृत्तिहरू त्यस रूपमा छन्। त्यसलाई अलग धारका रूपमा म बुझ्दिनँ। नेकपा एमालेमा अलग धार छैन। केही यस्ता पार्टीका संस्थागत निर्णयहरू, पार्टीका अफिसियल पोजिसनहरूसँग कन्ट्राडिक्ट गर्ने खालका केही प्रवृत्तिहरू छन्। त्यो चिजलाई हामी चाहिँ हाम्रो विधिसम्मत ढङ्गले त्यसलाई दुरुस्त गर्न चाहन्छौँ। त्यो भनेको मतलब जस्तो घनश्याम भुसालको सन्दर्भमा स्पष्ट के छ भन्नुहोस् त? उहाँले जे कुरो सार्वजनिक रूपमा गर्नुभयो त्यो एउटा चाहिँ पार्टीको जिम्मेवार नेताका निम्ति त्यो चाहिँ उहाँले गलत गर्नुभयो। घनश्याम भुसाललाई कारबाही हुन्छ? अनुशासन आयोगले सिफारिस गरेका छ, हामी विषयमा छलफल गर्छौँ। अहिलेसम्मको अवस्थामा के भन्नुहुन्छ कि अनुशासन आयोगले सिफारिस गरेको घनश्याम भुसाललाई कारबाही हुन्छ या हुँदैन? छलफल भन्दा अगाडि, निर्णयभन्दा अगाडि तपाईँले सोध्नु त स्वाभाविक हो, तर मैले चाहिँ निर्णयभन्दा अगाडि मैले जवाब दिनु चाहिँ अलि जल्दबाजी हुन्छ। तर एक हिसाबले भन्दाखेरि चाहिँ
घनश्याम भुषालमाथि जुन खालको दबाव रह्यो, जुन खालको चाहिँ नेतृत्वले उहाँलाई सुरुदेखि निचोर्ने काम गर्यो, त्यसको प्रतिफल हो भन्ने कुराहरू पनि त आएको छ नि। त्यो एउटा मेरो विचारमा यो प्रतिक्रियामा कुनै आधार छैन। किनभने मैले देखेको छु उहाँले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा उहाँले आफूले इच्छाको पदमा प्रतिस्पर्धा गर्नुभएको हो। देशभरिबाट निर्वाचित भएर आएका प्रतिनिधिहरूका माझमा म यो जिम्मेवारीका निम्ति उपयुक्त छु भनेर उहाँले आफूले इच्छाको पदमा प्रतिस्पर्धा गर्नुभएको हो र त्यो परिणाम स्वीकार गरेर उहाँ यो चाहिँ हालको जिम्मेवारीमा हुनुहुन्छ। त्यसकारणले निचोरेको चिमोटेको भन्ने केही पनि कुरा सच्चाइमा आजको दिनमा हेर्नुहोस् न, तपाईँले चाहिँ संसदमा सारा नेकपा एमालेका सांसदहरूले अर्थमन्त्रीले बोल्दाखेरि संसदको बैठक बहिष्कार गरेर बाहिरिनुभयो, भीम रावल रहनुभयो। यसले त एमाले भित्रै पनि मतभेदका चाहिँ नि ती तहहरू, तबकाहरू, क्षेत्रहरू, व्यक्तिहरू त देखियो। त्यो त मैले अघि भने नि, हामी केही प्रवृत्तिहरू, केही पात्रहरूमा केही समस्याहरू छन्, ती चिजहरूलाई हामी दुरुस्त गर्छौँ। कसरी गर्नुहुन्छ जबकि उहाँहरूले एक हिसाबले यो अहिलेको नेतृत्वले अलिकति नहेरेको हो कि मतलब नगरेको हो कि अथवा एक हिसाबले बेवास्तै गरेर अगाडि बढेको जस्तो देखिँदैन? माधव नेपाललाई छोडेर, सर मैले सकेँ, माधव नेपाललाई छोडेर 10 भाइहरू चाहिँ तपाईँहरूको नेकपा एमालेको मूल प्रवाहमै समाहित हुनुभयो होइन? उहाँहरूका आफ्ना एजेन्डाहरू थियो होला, आफ्नो ठाउँमा छ, तर नेतृत्वले त्यसलाई चाहिँ घुलित गराउन सकेन। त्यसको परिणाम त यो हो नि। यस्तो छ नि, कुरा के छ भनेदेखि पार्टीमा कसैलाई पनि दबावका साथमा यो गर्नुपर्छ, यो गर्न हुँदैन भनिँदैन। हर कोही पार्टीमा स्वेच्छाले सामेल हुन्छ, हर कोही पार्टीमा स्वेच्छाले सामेल हुन्छ र पार्टीको अनुशासनमा चाहिँ ऊ आबद्ध हुन्छ। त्यस कारणले यहाँले भीम रावलजीको कुरा गर्नुभयो, मूल्याङ्कनको कुरा गर्नुभयो। हाम्रोमा मूल्याङ्कनका दुईवटा विधि हुन्। एउटा विधि चाहिँ नेतृत्वले पनि मूल्याङ्कन गर्छ, आवधिक रूपमा कहिले चाहिँ मातहतको कमिटीका सदस्यहरूको, मातहतका कमिटीहरूको मूल्याङ्कन गर्छ। अर्को के हो भनेदेखि सदस्यहरूले नेतृत्वको मूल्याङ्कन गर्छन्, सदस्यहरूले आफ्ना प्रतिनिधि मार्फत नेतृत्वको मूल्याङ्कन गर्छन्। त्यो विशेष गरी अधिवेशन महाधिवेशनमा सदस्यहरूले आफ्नो मूल्याङ्कनको अधिकारको प्रयोग गर्छन्। निर्वाचनका माध्यमबाट कसलाई कुन जिम्मेवारी दिने नदिने भन्ने कुराको तय गर्छन्। यो त नेतृत्वले ठिक गरेन भनेदेखि त कार्यकर्ताको माझमा जाने, कार्यकर्ताको मूल्याङ्कनलाई त स्वीकार गर्नु पर्यो नि। कार्यकर्ताले त त्यही त, नेतृत्वले ठिक गरेको नगरेको त तपाईँहरू आफैले भन्नु पनि यसपटक मैले सकेँ सर। तपाईँहरूले स्थानीय तहको चुनावमा जुन खालको आशातीत तपाईँहरूको परिणाम आउन सकेन, एक हिसाबले भन्दा नेकपा एमाले जे दाबी गरिरहेको थियो तुलनात्मक हिसाबले नेकपा एमाले कमजोर भयो र तपाईँहरू आफैले समीक्षा गरेर, आत्मसमीक्षा गरेर के भन्नुभयो भनेदेखि अन्तर्घात पार्टीभित्र भयो। अन्तर्घात पार्टीभित्र भयो भन्नुको मतलब त आम नेता, कार्यकर्ता, जनताले नेतृत्वलाई पत्याएनन्, टेरेनन्, मानेनन् भन्ने पनि त हो नि। मामिला त्यस्तो होइन। पहिलो कुरो त म के स्पष्ट गराउन जगदीशजी भनेदेखि नेकपा एमाले कमजोर भयो भन्ने सच्चाइ चाहिँ तथ्यसँग त्यो अभिव्यक्ति म त तथ्यमा टेकेर बोल्दैछु। सिट संख्या सिम्पल मैले बुझेँ। तपाईँले भन्नुभएको सिट सङ्ख्या मलाई एका छ। तपाईँको प्रश्नको त्यो तात्पर्यसँग म चाहिँ जानकार नै छु। यो चाहिँ के छ भने म आदरपूर्वक म यहाँलाई के भनौँ भनेदेखि यो चाहिँ नेकपा एमाले कमजोर भयो भन्ने यो निष्कर्ष तपाईँको त होइन, तर यो जुन निष्कर्ष चाहिँ अहिले सम्प्रेषित गरिँदैछ यो चाहिँ एक ढङ्गले भन्नुहुन्छ नि प्रायोजित एउटा चाहिँ यो सम्प्रेषण हो। म चाहिँ यो भन्छु। किन यो भनिरहेको छु भन्दाखेरि तपाईँले निर्वाचनको परिणामलाई हेर्दा दुईवटा चिज सँगसँगै हेर्नुपर्छ। एउटा सिट सङ्ख्या हेर्नुपर्छ, अर्को मत सङ्ख्या हेर्नुपर्छ। मत राम्रो छ हो, मत सङ्ख्या हेर्नुपर्छ। किनभने मतले नै सिट तय गर्ने हो। सिटले मत तय गर्दैन, मतले सिट तय गर्छ। त्यसले गर्दा हो हामी प्राविधिक कारणले सिट सङ्ख्यामा केही पछि परेका छौँ। कहीँ 2 मतले, कहीँ 4 मतले, कहीँ 100 मतले, कहीँ 200 मतले पनि हामी डिफिट भएका छौँ। विभिन्न राज्य तपाईहरुभन्दा कांग्रेस सिट संख्यामा धेरै अगाडि छ। त्यो अब यसमा धेरै थप छलफल गर्नु परेन। धेरै त भन्नु परेन, तर चाहिँ केही अगाडि छ। त्यो तथ्याङ्क त सार्वजनिकै छ नि, त्यो सबैले मान्नुपर्ने तथ्याङ्क आइ नै सकेको छ। प्रश्न के हो भनेदेखि त्यो सँगसँगै यदि हामी सिट सङ्ख्यालाई त देख्छौँ तर मत सङ्ख्यालाई देख्दैनौँ भनेदेखि निर्वाचनको सही र निष्पक्ष मूल्याङ्कन हुन सक्दैन। भयो भनेर किन तपाईहरु मैले यहाँ म जान्छु। स्वाभाविक रूपमा हामी नेपाल कम्युनिस्ट पार्टी एमाले एउटा सुगठित सुदृढ अनुशासित पार्टी हो। अनुशासित पार्टीमा सानो पनि समस्या देखियो भने त्यसलाई हामी नोटिसमा लिन्छौँ नि। कहीँ पार्टीको निर्णयका प्रति
पार्टीको निष्ठा, त्यसप्रतिको त्यो त्यो निर्णय कार्यान्वयनको तत्परतामा चाहिँ जहाँ जहाँ समस्याहरू देखिन्छन् वा त्यसमा अन्यथा खालका प्रवृत्तिहरू प्रयासहरू देखिन्छन् त्यो चिज हामी सिरियसली नोटिसमा लिन्छौँ र त्यसलाई के गर्छौँ भनेदेखि सिङ्गो पार्टी पङ्क्तिलाई प्रशिक्षित गर्ने विषय बनाउँछौँ। त्यसकारण एउटा पनि सदस्यले पार्टीका निर्णयसँग असहमति राखेर त्योसँग बेमेल हुने खालको क्रियाकलाप गर्न पाउँदैन भन्ने कुराद्वारा तपाईँ सानो सानो भन्नुहुन्छ 6वटै महानगरमा नेकपा एमालेको मेयर आएन, पोखरा जस्तो ठाउँमा मेयर हार्नु पर्यो, काठमाडौँ जस्तो ठाउँमा मेयर हार्नु पर्यो, सारा दल बल शक्ति भरतपुरमा तपाईँहरूले खर्च गर्नुभएको थियो, भरतपुरमा हार्नु पर्यो, अरू महानगरपालिकाको त कुरै छोडौँ। अवस्था यस्तो त आयो नि। र त्यति मात्र होइन, तपाईँकै लुम्बिनी चाहिँ प्रदेशको तपाईँ र शङ्कर पोखरेलको टकरावले गर्दाखेरि यो अवस्था आयो भन्छन्। आशा जिताउन सकिन, टिकट दिने कुरामा जिताउने कुरासम्ममा तपाईँहरू दुईजना बिचको टकरावले पनि यो अवस्था आयो भन्ने कुरा त एउटा चाहिँ के आयो नि। निर्वाचनको परिणामको बारेमा तपाईँले जुन जुन महानगर उपमहानगरको नाम लिनुभयो ती ठाउँको परिणाम त सार्वजनिक नै छ। तर त्यो निर्वाचन परिणामको पछाडिका कारणहरू हामीले चाहिँ समीक्षा पनि गरिसकेका छौँ। त्यसलाई एक ढङ्गले भन्दाखेरि हामी सार्वजनिक पनि गरिसकेका छौँ। र दोस्रो म यहाँलाई के बताउँ भनेदेखि अहिले चाहिँ केही समयदेखि यता एउटा कोसिस भइरहेछ। तपाईँको प्रश्नमा यो कोसिस अन्तर्निहित छ भने म ठान्दिनँ, किन म तपाईँलाई राम्रो चिन्दछु। तर एउटा कोसिस के भइरहेको छ भनेदेखि विष्णु पौडेल र शङ्कर पोखरेलका बिचमा घमासान छ, यिनीहरूका बिचमा बेमेल छ, कटुता छ, शत्रुता छ भन्ने हिसाबले यिनीहरू एकअर्काको निषेधका निम्ति उद्धत छन् भन्ने हिसाबले त्यो चाहिँ त्यो ढङ्गको एउटा चाहिँ स्कुल अफ थट भन्दा पनि त्यो खालको इम्प्रेसन दिने कोसिस भइरहेछ। पब्लिकलाई, कार्यकर्तालाई त्यो इम्प्रेसन दिने कोसिस भइरहेछ। म यहाँलाई भनौँ यो व्यर्थको कुरा हो र यस्तो कोसिस गर्नेहरूले योभन्दा अर्को कुनै धन्दा गर्यो भनेदेखि त्यो उनीहरूको निम्ति उपयोगी हुन्छ। यसबाट केही झर्नेवाला छैन। होइन, तपाईँकोहरूको अब मेरो पनि थियो कि थिएन भन्दा मेरो त प्रश्न डेफिनेटली तपाईँलाई हो। मैले शङ्कर पोखरेललाई पनि यही प्रश्न योभन्दा अघिल्लोचोटिको एउटा अन्तर्वार्तामा उहाँलाई ठ्याक्कै सोधेको थिएँ। तपाईँको राजधानी सार्नेदेखि उहाँ मुख्यमन्त्री बन्ने नबन्नेदेखि, तपाईँ अर्थमन्त्री बन्ने नबन्नेदेखि, त्यो नेकपाको कालखण्डदेखि तपाईँ महासचिव हुँदै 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 यहाँसम्म आउँदा अहिले स्थानीय तहको चुनावमा टिकट दिने सन्दर्भ र जिताउने सन्दर्भमा पनि कतै न कतै तपाईँहरू दुवैजना केपी ओलीको असाध्यै प्रिय नेता होइन, तर तपाईँहरू दुईको टकराव चाहिँ कायमै छ भन्ने चाहिँ एउटा बजारमा होला त छ, चर्चा त छ, केही तर्क तथ्याङ्कहरू पनि छन् सर। यो चाहिँ यस यावत सन्दर्भ तपाईँले जुन स्मरण गर्नुभयो, यी सबै सन्दर्भहरूलाई चाहिँ फर्केर हेर्दा शङ्करजी र मेरो बिचमा एउटा मुद्दामा डिबेट र सिरियस डिबेट रह्यो। त्यो म यहाँ लुकाउनु पर्ने आवश्यकता छैन। त्यो बाहेक अरू कुनै विषयमा त्यो जे चर्चा गरिएको छ त्यो सच्चाइ होइन। त्यो भनेको के हो भने प्रदेशको राजधानीको सन्दर्भमा मैले चाहिँ आफ्नो कमिटीमा पनि राखेको छु, पब्लिकली पनि भनेको छु। मेरो भनाइ के थियो भने 7वटा प्रदेशमध्ये 6वटा प्रदेशको राजधानी सम्बन्धित प्रदेश सभाले नै तय गर्यो। त्यसमा पार्टीको नेतृत्व सामेल हुनुपर्ने आवश्यकता महसुस भएन, सामेल पनि भएन। उनीहरू आफैले तय गरे, त्यहीँको कमिटीले तय गरे, त्यहीँका जनप्रतिनिधिले तय गरे, प्रदेश सभाहरूले तय गरे। पार्टीको नेतृत्व अमुक पार्टीको नेतृत्व सामेल भएन। तर एउटा दुर्भाग्य के भयो भनेदेखि लुम्बिनी प्रदेशको राजधानी तय गर्ने सन्दर्भमा तत्कालीन नेकपाको, नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सचिवालयमा यसलाई छलफलको विषय बनाउनु पर्ने स्थिति आयो, त्यो बन्ने स्थिति आयो। र सचिवालयमा दुर्भाग्य के भयो भनेदेखि सचिवालयमा हामी 9 जना थियौँ। 9 जना मध्ये म एकातिर, अरू 8 जना अर्कातिर हुने स्थिति बन्यो। र म त्यो प्रदेशको राजधानी त्यो पहिला जे अस्थायी राजधानी जहाँ छ त्यही नै हुनुपर्छ भन्ने मान्यतामा म पराजित भएँ। यो मैले स्वीकारेको कुरा। यस विषयमा शङ्करजीसँग मेरो कुरा मिलेन, यो तथ्य हो। त्यस बाहेकका अरू यावत विषयहरू जे छन्, जे प्रचार गरिएको छ, जस्तो चाहिँ कथाहरू चाहिँ प्लटिङ गरिएको छ, ती कुनै पनि कथामा केही पनि सच्चाइ छैन। र म यो पनि भन्न चाहन्छु, शङ्करजी र मेरा बिचको दोस्ती, म र शङ्करजीका बिचको चाहिँ आपसी सम्बन्धमा कटुताको खोजी गर्नेहरू बिचराले व्यर्थमा समयको बर्बाद गरेका छन् भन्न चाहन्छु म चाहिँ।
अब अर्को एउटा प्रश्न नेकपा एमालेलाई लाग्दै आएको छ, तपाईँ उपाध्यक्ष भएकोले यो सोध्नु पनि स्वाभाविक हुन्छ जस्तो लाग्यो। यो गठबन्धन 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 भनेर चाहिँ नि तपाईँहरूले खुब भनिराख्दाखेरि एमाले पनि त सानातिना टुक्रे चोइटे पार्टीहरूसँग सानतिनो भए पनि ठाउँ ठाउँमा गठबन्धन गरेकै हो। यो एमाले भर्सेस गठबन्धन होइन, गठबन्धन भर्सेस गठबन्धन नै हो नि भनेर मैले भने भने त्यो चाहिँ तपाईँले भन्नुभयो भनेदेखि त्यो सच्चाइसँग अलि मेल खाँदैन। सच्चाइसँग किन मेल खाँदैन भने नेकपा एमाले खास गरिकन म स्पष्ट भनौँ कमल थापाजीको राप्रपा र एकनाथजीको चाहिँ एउटा के परिवार दलसँग उहाँहरूले चाहिँ के भन्नु भने हामी चाहिँ हाम्रा साथीहरूलाई कति सम्भव हुन्छ सूर्य चिन्हबाट हाम्रो साथीहरू चुनाव लड्छन् भनेर भन्नुभयो। लड्न तयार छन्, सम्भव छ भने केही ठाउँ दिउँ भनेर उहाँहरूले भन्नुभयो। सूर्य चिन्ह नेकपा एमालेको चिन्ह हो भन्ने कुरामा त कुनै दुईमत छैन नि। सूर्य चिन्हबाट निर्वाचित भएको जनप्रतिनिधि माथि एमालेको ओनरसिप हुन्छ भन्ने कुरो त सबैले बुझेकै कुरा हो नि। त्यस कारणले उहाँहरूसँग गठबन्धन होइन, उहाँहरू सूर्य चिन्हमा एक ढङ्गले भन्नुहुन्छ लोकसभासँगको कुरा अथवा राजेन्द्र लिङ्गदेनसँगको भरतपुरको कुरा त्यहाँ जान्छु नि त म। अब पहिलो कुरा त यो हो, उहाँहरूसँग चाहिँ को कुरा यो छ। र फेरि के भयो भनेदेखि त्यो सहमति त गरियो तर प्र्याक्टिकल्ली त्यो लागू पनि भएन कमलजीहरूसँग एकनाथजीहरूसँगको सन्दर्भमा। जहाँ त्यसबाहेक अरू एकाध ठाउँमा मत सामान्य चाहिँ मत आदान प्रदानका कामहरू भएका छन्, यसलाई गठबन्धन भनिँदैन। तपाईँले जुन ठाउँको चर्चा गर्नुभयो त्यो गठबन्धन हो भने सामान्य मत आदान प्रदान एकाध ठाउँमा त्यस्ता कुराहरू भएका छन्। अब सबैभन्दा ठुलो चासो आम जनतालाई अथवा राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई के छ भनेदेखि स्थानीय तहको चुनावको परिणाम त यो आयो, आफ्नो ठाउँमा छ। अब प्रदेश र सङ्घीय संसदको चुनाव हुँदै गर्दाखेरि यो गठबन्धन कसको कोसँग कसरी बन्ला र राजनीतिक कोर्स अगाडि कसरी जाला भन्ने चाहिँ मूल प्रश्न र त्यसको उत्तरको खोजीमा प्राय सबै सरकारवालाहरू छन्। यो हिसाबले हेर्दाखेरि नेकपा एमाले पछिल्लो समयमा अब केही माओवादीका नेतासँग केही अरू पार्टीका नेतासँग पनि तपाईँहरूको औपचारिक अनौपचारिक प्रत्यक्ष अप्रत्यक्ष भेटघाट संवाद भइरहेको छ। पहिलो तहमा, दोस्रो तहमा, तेस्रो तहमा, औपचारिक रूपमा, अनौपचारिक रूपमा, देखाएर नदेखाएर अथवा गोप्य रूपमा, यी सबै हिसाबले हेर्दा नेकपा एमाले पनि अब सङ्घीय चुनावको लागि गठबन्धन बनाएरै अगाडि बढ्ने मुडमा छ, योजनामा छ। सङ्घीय चुनावमा पुग्दासम्म हामी चाहिँ म के देख्छु भने हामी हाम्रो सङ्गठनात्मक शक्ति र हामीले आर्जन गरेको जनमतको बलमा निर्वाचनमा जान्छौँ। मैले अरू कसैसँग नेकपा एमालेको गठबन्धन हुने सम्भावना देख्दिनँ, गठबन्धन गर्नुपर्ने आवश्यकता पनि देख्दिनँ। यहाँले जुन भेटघाट सेटघाटका चर्चाहरू गर्नुभयो, नेकपा एमाले कसैले पनि गठबन्धन कुनै पनि नेताले गठबन्धनको उद्देश्यलाई केन्द्रभागमा राखेर कसैसँग कुराकानी गर्नु पनि भएको छैन, हामी कसैले गरेका पनि छैनौँ। र त्यस्तो चाहिँ कुनै गोप्य भेटघाट भएको पनि छैन, गोप्य भेटघाट गर्नुपर्ने आवश्यकता पनि छैन। र म के देख्छु भने दोस्रो तह तेस्रो तहको नेताहरूको बिचमा त्यो माओवादीसँग तालमेलका कुरा अथवा चाहिँ माधव नेपालहरूसँग त पार्टी एकताकै सम्मको पनि कुराहरू त्यो चाहिँ सही सूचना होइन। तपाईँलाई म स्पष्ट भनौँ, नेकपा एमाले अहिले न यो चाहिँ यो गठबन्धनको प्रश्नमा यसले चाहिँ सोचिरहेको छ, न पार्टी एकताको प्रश्नमा। पार्टी एकता भनेको त धेरै फराकिलो विषय हो। यो त्यसमा परकै कुरा, सैद्धान्तिक प्रश्न, कार्यनीतिगत प्रश्न, व्यवहारिक प्रश्न, सङ्गठनात्मक प्रश्न, आचरणका प्रश्न, उद्देश्यको यी धेरै चिजहरू त्योसँग गाँसिन्छन्। गठबन्धनको कुरामा पनि केही बेसिक मान्यताहरू हुन्छन् गठबन्धनका पनि। नेकपा एमाले असैद्धान्तिक अराजनीतिक स्वार्थमा आधारित गठबन्धनमा विश्वास गर्दैन। होइन, त्यसो भए अहिले के छ भनेदेखि प्रचण्ड र माधव नेपालले प्रधानमन्त्रीको समेत अफर आयो तर हामी जाँदैनौँ, मान्दैनौँ, लोभिँदैनौँ भनेर भन्नुभयो नि, त्यो चाहिँ उहाँहरूले चाहिँ के छ भनेदेखि ठाउँ राख्नु भएको छ। त्यो भनेको के भने अफर आयो भन्नुहुन्छ, कसले गर्यो त्यो अफर, कहाँ गर्यो भनेर न त्यो पार्टीको नाम भन्न सक्नुहुन्छ न पात्रको नाम भन्न सक्नुहुन्छ। सिधा केपी ओलीले नेकपा एमाले होला नि, अरु त कसले अफर गर्न सक्छ? यो होला नि, प्रधानमन्त्री शेरबहादुर देउवाले गर्ने कुरा भएन, यो त ओपन सिक्रेट कुरा हो। होला नि भनेर यहाँले जसरी अनुमान गर्नुभयो, यो अनुमानको निम्ति छोडिदिनु भएको छ उहाँहरूले। यदि कसैले अफर गरेको थियो भनेदेखि उहाँले नाम भन्नुहुन्थ्यो, दल भन्नुहुन्थ्यो। नारायण काजी श्रेष्ठ किन बालकोट पुग्नुभयो त? पुग्नुभयो, उहाँलाई लाग्यो होला भेट्नु चिया खाना मात्रै त जानुभयो होइन? अब मूलत यही खाना होला, गएको बेलामा कुराकानी पनि गर्नुभयो होला।
होइन अब अहिले पछिल्लोचोटि खास गरी नारायणगञ्जी जानु हुँदाखेरि यो एसपिपीको प्रश्न थियो नि, छ नि अहिले पनि। यो एसपिपीले चाहिँ त धेरैलाई चिमोटिरहेछ नि त, यो के हो कसो हो भन्ने हिसाबले, के गर्ने भन्ने हिसाबले सायद कुराकानी उहाँहरूको भयो। योभन्दा अघिल्लो हप्ता चाहिँ लोकतान्त्रिक समाजवादी पार्टीको एकजना नेता राजेन्द्र महतो यही कार्यक्रम हट सिटमा हुनुहुन्थ्यो। हाम्रो निकटता मित्रवत सम्बन्धको हिसाबले तालमेल चाहिँ अलिकति स्वार्थ मिल्यो भने शेरबहादुर देउवातिर गर्ने स्वाभाविक होला, तर मित्रवत हिसाबले र धोका नपाएको हिसाबले चाहिँ हाम्रो एमालेतिरै सङ्घीय चुनावमा गठबन्धन हुन सक्छ भनेर उहाँले मसँग प्रश्न भन्नुभएको थियो। उहाँको कुरा भयो, त्यो उहाँको कुरा भयो। उहाँले त भन्नुभयो हामी चाहिँ जस्तो हामीले चाहिँ गठबन्धन गऱ्यौँ, तालमेल गऱ्यौँ भने कसैप्रति पनि धोका दिँदैनौँ, धोका दिनु हुँदैन। पहिलो कुरा हामी असैद्धान्तिक गठबन्धनको खिलाफमा हुन्छौँ। हामी गठबन्धन एउटा उद्देश्य केन्द्रित हुनुपर्छ, साझा उद्देश्यमा आधारित हुनुपर्छ, देशको जनताको हितमा केन्द्रित हुनुपर्छ र गठबन्धनका क्रममा जे सहमति बनेको हुन्छ त्यो सहमतिमा कायम रहनुपर्छ भन्ने मान्यता हो। त्यस कारणले एमाले गठबन्धनका प्रति धोका दिँदैन, विश्वासघात गर्दैन भन्ने इम्प्रेसन उहाँहरूको छ। त्यो इम्प्रेसन यहाँसँग पनि सेयरिङ गर्नुभयो, त्यो स्वाभाविक कुरा हो। जहाँसम्म आउने चुनावको तालमेलको कुरा, म यहाँलाई स्पष्ट भनौँ, आउने चुनावमा नेकपा एमाले आफ्नो सङ्गठनात्मक शक्ति आफूले आर्जन गरेको जनमतको बलमा चुनाव लड्छ। हामी अहिलेदेखि चुनावको मितिसम्म हाम्रो जनमतको दायरालाई अरू एक्सपान्सन गर्ने, फराकिलो गर्ने हिसाबले हामी लाग्छौँ। अब त्यसो हो भने त सिंहदरबार पञ्चे बाजा बजाएर छिर्ने नेकपा एमाले सरकारमा भन्ने सपना त अधुरै होला नि फेरि। यो त स्थानीय तहको चुनावले यस्तो देखायो, एक्लै लड्दा अलिअलि परिवार दल अलिअलि को आउँछन् कि अलिअलि मिलाउँछु कि भन्दाखेरि त यस्तो देखियो अवस्था एमालेको। अनि पञ्चे बाजा संसदमा त झन् यहाँले चाहिँ स्थानीय निकायको निर्वाचनले चाहिँ कसले छिर्छ भन्ने देखाए त म यहाँलाई सोधौँ कि को छिर्ला त? पञ्चे बाजा बजाएर छिर्न सक्ने कसको स्थिति रहेछ त? स्थानीय, त्यो त म भनिहाल्छु, स्थानीय तहको चुनावमा मत बदर हुने अथवा तालमेल गठबन्धनको लागि जति असहज हुन्छ मतदाताको पर्सपेक्टिभबाट सर, सङ्घीय चुनावमा चाहिँ अझ बढी स्पष्टता हुन्छ र गठबन्धनलाई सजिलो हुन्छ। त्यो स्पष्टता नेकपा एमालेका निम्ति अनुकूल हुन्छ। गठबन्धन अहिले जुन प्रकारको गठबन्धन छ हो, म यो गठबन्धन चुनावसम्म जाने नै देख्छु म। त्यस कारणले हामी यो गठबन्धन फेर्ने बदल्ने यो धन्दामा छैनौँ। चुनावसम्म जान्छ जाला यदि उहाँहरूका बिचमा कुनै उहाँहरूका बिचमा कुनै त्यस्तो चाहिँ त्यो गम्भीर मनमुटाव भएन भने त्यो जाला अथवा नजाला, त्यो उहाँहरूको विषय हो। अहिले मन्त्रीमण्डल हामी चाहिँ गठबन्धन बदल्ने, गठबन्धन परिवर्तन गर्ने त्यो धन्दामा लाग्नका निम्ति एमालेसँग समय उपलब्ध छैन। अहिले मन्त्रीमण्डल हेरफेरका कुराहरू चलिरहेका छन्, विशेष गरेर एकीकृत समाजवादी, अलिअलि माओवादीतिर र काङ्ग्रेसभित्र समेत पनि चर्चा भइरहेको सन्दर्भमा यो मन्त्रीमण्डल हेरफेरले नै पनि गठबन्धनको भविष्य सङ्कटमा पर्छ कि भन्ने जस्ता सङ्केतहरू देखिएका छन्। एउटा अर्कोतिर माओवादी तुलनात्मक हिसाबले स्थानीय तहको चुनावमा तपाईहरूले आकलन गरेको भन्दा अलि बढी शक्तिशाली भएर आएको देखिन्छ, सिट सङ्ख्याको हिसाबले र मतको हिसाबले पनि। यो हिसाबले गर्दाखेरि चाहिँ गठबन्धनमै कतै कतै सङ्कट आउँदै जान्छ कि सकस आउँदैछ कि भनेको हिसाबमा सरकार परिवर्तन हुन्छ सम्मका पनि चर्चाहरू चल्न थालेका छन्। तपाईँ एउटा राजनीतिक कर्मीको हिसाबले मात्रै, एमालेको उपाध्यक्ष भन्दा पनि राजनीतिक कर्मीको हिसाबले हेर्दा चाहिँ त्यो सङ्कटहरू देख्नुहुन्छ कि देख्नुहुन्न? सङ्कट चाहिँ आउन पनि सक्लान्, नआउन पनि सक्लान्। खास गरी यो के हो भनेदेखि स्वार्थको गठबन्धन हो। स्वार्थको बाँडफाँडमा चाहिँ कुरो मिलेन भनेदेखि त्यहाँनिर अलिकति सङ्कट आएको जस्तो देखिन्छ। फेरि बसेर अलिक बँटवारा गरेपछि मिलेको जस्तो पनि देखिन्छ। त्यस कारणले यो गठबन्धनभित्र सङ्कट आउँछ कि समाधान आउँछ कि यसमा हामीलाई कुनै रुचि छैन। हामीलाई रुचि छैन। सङ्कट आउने देख्न चाहिँ केही देख्दै हुन्छ। अब म के त्यो यस्तो सरकार परिवर्तनको सम्मको कुरा पनि चलेको छ अहिले चाहिँ त्यो चाहिँ चलेको छ, तर हामीलाई त्यसमा रुचि छैन। हामीलाई सरकार परिवर्तनसम्मको चर्चा चल्दाखेरि त अब शेरबहादुर देउवा प्रधानमन्त्री नहुने भएपछि कि केपी ओलीले प्रचण्ड अथवा माधव नेपाललाई तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्नु पर्यो? म तपाईँको यो प्रश्नको स्पष्ट जवाफ दिउँ जगदीजी? प्लिज भन्नुहोस् त। नेकपा एमाले यो गठबन्धनमा सामेल कुनै दलको समर्थनमा सरकारको नेतृत्व गर्न तयार छैन। एक नम्बर 2, नेकपा एमाले यो गठबन्धन सामेल भएका कुनै पनि दललाई सरकारको नेतृत्वका निम्ति अफर गर्न तयार छैन, कम्तीमा आउने निर्वाचनसम्मका लागि। यो स्पष्ट भयो मङ्सिरसम्मलाई एकदम। म दोहोऱ्याएर भने केपी ओली यी गठबन्धन टुटाएर यिनको समर्थनमा प्रधानमन्त्री बन्न तयार बन्नुहुने छैन। एउटा। दोस्रो, तपाईँ भन्दै हुनुहुन्छ यो गठबन्धन टुटाएर बाँकी रहेका गठबन्धनका कुनै पनि नेतालाई प्रधानमन्त्री बनाउन पनि हामी तयार छैनौँ। बस फाइनल कुरा यही हो।
यो सरकार त मङ्सिरसम्म कम्तीमा जाने देखियो। कहिलेसम्म रहन्छ, कहिलेसम्म जान्छ, उहाँहरूका बिचका कुरा उहाँहरूका कुरा भयो। यसमा हामीलाई कुनै रुचि नै छैन। अनि यो त रेकर्डेड छ सर। रेकर्डेड। विष्णु पौडेल नेकपा एमालेको उपाध्यक्षले भन्नुभएको कुरा यो। निर्वाचनपछि तपाईँले फेरि बोलाउनुहुन्छ मलाई? डेफिनेटली बोलाउँछु। मैले फेरि सोध्नुपर्छ, तपाईँले सोध्नुहुन्छ, मैले जवाफ दिनुपर्छ। त्यो कुरालाई हेक्का राखेर मैले भनिरहेको छु। अब गठबन्धनको सन्दर्भमा चाहिँ अहिले डेफिनेटली माओवादीले बार्गेनिङ गर्नु उसको ठाउँमा अस्वाभाविक होइन। यो सत्ताकै खेल चलिरहेको छ, चाहे एमाले, माओवादी, काङ्ग्रेस, जसले हेर्दाखेरि पनि सरकारमा पुग्ने कुराहरू हो, सत्तामा पुग्ने कुराहरू हो, संसदमा सिट बढाउने नै कुराहरू हो। अहिलेको अवस्थामा चाहिँ विष्णु पौडेलज्यू तपाईँले एउटा भनिदिनुहोस् न, माओवादीसँग आगामी सङ्घीय चुनावको सन्दर्भमा, प्रदेश चुनावको सन्दर्भमा तालमेल गठबन्धन हुन सक्ने सम्भावना छ या छैन? छैन। पछि हुन सक्छ? बिल्कुल छैन। म तपाईँलाई बताउँ, चुनाव, यो जुन चुनावको कुरा गरिरहनुपर्छ यहाँले, चुनावसम्म तालमेलको कुनै सम्भावना छैन। पछि के हुनसक्छ, पछिका निम्ति त अहिलेदेखि नै पूर्वानुमान। सङ्घीय चुनाव अघि माओवादीसँग तालमेल हुँदैन? हुँदैन। स्पष्ट स्पष्ट। एकीकृत समाजवादीसँग त्यो कुन चाहिँ एकीकृत समाजवादी छ नि त, माधव नेपाल अध्यक्ष हुनुभएको पहिला तपाईको पहिलाको नेता नै हो उहाँ। एउटा चिज के छ भने नेपालको शक्तिशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी, जो 2/3 बहुमतको नजिक थियो, सुविधाजनक बहुमतमा थियो, जनता र राष्ट्रका पक्षमा अग्रगामी कामहरू गर्दै अगाडि बढिरहेको थियो, त्यो पार्टी, त्यो सरकार ढालेर नेपाली कङ्ग्रेसको पछि लाग्नेहरूलाई अनि त्यसपछि चाहिँ अनि हामीले कुनै त्यो महत्त्व दिने, तालमेल गर्ने, सहकार्य गर्ने भन्ने प्रश्न हुन्छ। अब भित्रभित्रै मान्छे पठाइराख्नु भएको छ रे ठकाउनलाई, बाहिर त्यस्तो चर्चा आइरहेको छ। चर्चा त के आउँछ अघि मैले भनिसकेँ नि त, गठबन्धन हुँदैन। तपाईँहरू एक्लै लड्दा चुनाव जित्न सक्नुहुन्छ त? तपाईँहरूसँग त्यो हामीले नजिक कसले जित्छ चुनाव? म त यहाँलाई बताउँ, समानुपातिक तर्फ त हरेक दलले आफ्नो आफ्नो हिस्साको चाहिँ त्यसको हिसाबै गर्नु पर्यो, हिसाबै गर्नु, पार्टीले पाउने भयो। बाँकी रह्यो 165 को कुरा के छ? एमालेलाई सजिलो के छ भने हामी 165 ठाउँमा हाम्रो आफ्नो तयारी गर्छौँ, हाम्रो आफ्नो उम्मेदवार उठाउँछौँ। गठबन्धनले बाँडफाँड गर्ला, के गर्ला, त्यो उसको कुरा हो, कसले कहाँ पाउँछ उनीहरूको कुरा हो, त्यसमा हामीलाई कुनै रुचि छैन। म यहाँलाई स्पष्ट गरौँ, केही यस्ता क्षेत्र छन् जहाँ नेकपा एमालेलाई दुनियाँको कुनै तागत, यो गठबन्धन होइन, अरू संसारबाट अरू पनि खोजेर अरू महागठबन्धन बनाए पनि नेकपा एमालेलाई पराजित गर्न नसक्ने उल्लेखनीय ठाउँहरू छन् 165 भित्र। त्यो 10वटा ठाउँ होला, 20वटा ठाउँ होला, 30वटा ठाउँ होला, यो त्यहाँभन्दा बढी त छैन। त्यसका लागि यहाँले निर्वाचनको नतिजाको प्रतीक्षा गर्नुपर्छ। अहिले स्थानीय तहको निर्वाचनले नि केही सङ्केत गर्यो। झापाको दमकमै एमाले हार्नु भनेको त्यो कसैले सोचेकै थिएन। मैले सिधा भनेको, दुनियाँको संसारको तागतले आएर नि त्यो दमकमा चाहिँ एमालेलाई हराउँदैनन् होला भन्ने थियो। तपाईँहरूले प्रोजेक्टको काठमाडौँमा केशव स्थापितलाई विस्थापित कसैले गर्न सक्दैन। एउटा चिज बताउँ, झापाको दमकमा अस्ति भएको निर्वाचन अन्तिम निर्वाचन होइन, दमकमा फेरि अर्कोचोटि निर्वाचन हुन्छ। त्यस कारणले म के बताउँ भनेदेखि 165 स्थानभित्र नेकपा एमालेका जित सुनिश्चित भएका केही निश्चित ठाउँहरू छन्, केही ठाउँमा प्रतिस्पर्धा हुन्छ। र हामी, म तपाईँलाई फेरि भन्न चाहन्छु, नेकपा एमाले आउने निर्वाचनमा सम्भवतः बहुमत, 100% भनिरहेको छैन मैले, 100% बहुमत, कन्फर्म बहुमत भनिरहेको छैन, सम्भवतः बहुमत स्थानमा हामी निर्वाचित हुन्छौँ। कदाचित बहुमत पुग्न सकेनौँ भने नेकपा एमाले लार्जेस्ट पार्टी हुन्छ। होइन, यो त नेकपा एमालेको उपाध्यक्ष विष्णु पौडेलले नेकपा एमाले पहिलो शक्ति हुन्छ भनेर भन्नु, यो व्यवहारिक जवाफ नभए पनि राजनीतिक जवाफ हो। यो जवाफ तपाईँले दिनै पर्थ्यो भनेर मैले भन्नुपर्छ। यहाँले मेरो जवाफलाई राजनीतिक ठान्न सक्नुहुन्छ, तर मेरो राजनीतिक जवाफको पनि त परीक्षण त हुन्छ नि त। कुनै पनि दलले म जित्दिनँ, म हार्दैछु भनेर त कुनै पनि नेताले भन्दैन। कमल थापाले त भन्नुहुन्न अहिले यस्तो अवस्थामा। मेरो अभिव्यक्तिको परीक्षण हुन्छ, त्यसपछि मैले मात्र सोधेको तपाईँलाई, गठबन्धनको आवश्यकता छैन भनेर विष्णु पौडेलले भन्नुभयो भनेर मैले बुझेँ कि एमालेलाई। नेकपा एमाले गठबन्धनमा जाँदैन, गठबन्धनको धन्दा गर्दैन एमाले। नेकपा एमाले सरकार परिवर्तनको धन्दामा लाग्दैन, यो गठबन्धनभित्रका अरू दलको समर्थनमा प्रधानमन्त्री बन्ने गल्ती गर्दैन, अरू कसैलाई प्रधानमन्त्री प्रस्ताव गर्ने गल्ती गर्दैन। र यो आउने निर्वाचनमा
यो चाहिँ यो गठबन्धनका दलहरूलाई फेरि चाहिँ चुडेर खोसेर तिनीहरूसँग फेरि गठबन्धन बनाएर हिँड्ने त्यो गल्ती गर्दैन। एमाले आफ्नो खुट्टामा उभिएर आफ्नो चाहिँ पौरखमा उभिएर चुनाव लड्छ। मैले यसैबाट कार्यक्रम टुङ्गेँ। हस्, धन्यवाद। थ्याङ्क यू सो मच। धन्यवाद ज्यू। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।